विद्यालय शिक्षामा पठन पाठन सम्बन्धी व्यवस्था। आधारभूत र माध्यमिक शिक्षाका सक्षमता हासिल गर्नका लागि आवश्यक पर्ने पठन पाठनको समय अवधि, सिकाइ सहजीकरण प्रक्रिया र पठन पाठन हुने विषयको व्यवस्था निम्न अनुसार गरिएको छ। क. पठन पाठनको समय अवधि। 1. प्रारम्भिक बाल विकास र शिक्षाका लागि एक शैक्षिक सत्रमा वार्षिक जम्मा 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुनेछ। यसैगरी वार्षिक 256 घण्टासम्मको मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ। उक्त समयले बालबालिकाले प्रारम्भिक बाल विकास केन्द्रमा बिताउने पूरा अवधिलाई बुझाउँछ। 2. विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। 3. कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्य घण्टाको पठन पाठन गर्नुपर्नेछ। 4. कक्षा 4 देखि 10 सम्म जम्मा 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्य घण्टा र कक्षा 11 र 12 मा कम्तीमा 27 पाठ्य घण्टा अर्थात् 864 कार्य घण्टादेखि बढीमा 32 पाठ्य घण्टा अर्थात् 1024 कार्य घण्टा पठन पाठन गर्नुपर्नेछ। 5. पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समय अवधिलाई 1 पाठ्य घण्टा मानिनेछ। 6. तोकिएको पाठ्य घण्टा क्रेडिट आवर नघट्ने गरी विद्यालयले विषयको आवश्यकता अनुसार साप्ताहिक कार्यतालिकाको समय अवधि निर्धारण गरी कक्षा सञ्चालन गर्नुपर्नेछ। सामान्यतया प्रतिदिन प्रति विषय 1 घण्टाको 1 पिरियड हुनेछ। ख. सिकाइ सहजीकरण प्रक्रिया। प्रारम्भिक बाल विकासमा पढाइ लेखाइमा भन्दा पनि बालबालिकाहरूको समग्र विकास, स्याहार तथा सुरक्षामा जोड दिनुपर्छ। प्रारम्भिक बाल शिक्षाको सिकाइ क्रियाकलाप अनौपचारिक रूपले बालबालिकाको व्यक्तिगत भिन्नता र क्षमताका आधारमा स्वतन्त्र रूपले सिक्ने मौका प्रदान गर्ने किसिमले सञ्चालन गर्नुपर्दछ। बालबालिकाको विविधतालाई ध्यानमा राखेर उनीहरूको सिकाइलाई प्रोत्साहन गर्नुपर्दछ। खेल, गीत, कविता, कथा कथन प्रदर्शन, श्रव्य दृश्य सामग्रीको प्रदर्शन मार्फत सिकाइका क्रियाकलापहरू सञ्चालन गर्नुपर्दछ। यसका अतिरिक्त अवलोकन, समूह कार्य, परियोजना कार्य, छलफल जस्ता विधिहरूका माध्यमबाट बालबालिकाको सर्वाङ्गीण विकासमा जोड दिनुपर्दछ। 2. सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्दा विद्यार्थी केन्द्रित र बाल मैत्री शिक्षण विधि अपनाई शिक्षणभन्दा निरन्तर सिकाइमा जोड दिनु पर्नेछ। सबै प्रकारका सिकाइ आवश्यकता र चाहना भएका, अपङ्गता भएका, अशक्त, असहाय र कमजोर आदि विद्यार्थीलाई समेट्ने गरी कक्षामा समावेशी सिकाइ सहजीकरण प्रक्रिया अपनाउनु पर्नेछ। 3. विद्यार्थीको सिकाइलाई केन्द्रबिन्दु मानी सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्नेछ। विद्यार्थीको सहभागितामा योजना निर्माण, परियोजना, कार्यक्षेत्र भ्रमण, समस्या समाधान, खोजमा आधारित अध्ययन, प्रवर्तनमुखी शिक्षण पद्धतिलाई सिकाइ सहजीकरण विधिका रूपमा कार्यान्वयन गर्नुपर्नेछ। 4. सिकाइ प्रक्रिया सैद्धान्तिक पक्षमा भन्दा बढी गरेर सिक्ने अवसर प्रदान गर्ने क्रियाकलापमा आधारित गर्नुपर्नेछ। 5. शिक्षकको सहकर्ता, उत्प्रेरक, प्रबन्धक र खोजकर्ताका रूपमा भूमिका निर्वाह गर्नुपर्दछ। 6. पठन पाठनमा सूचना तथा सञ्चार प्रविधिलाई उपलब्ध साधन, स्रोत र आवश्यकता अनुसार उपयोग गर्नुपर्नेछ। सबै प्रकारका सिकाइ आवश्यकता र चाहना भएका, अपङ्गता भएका, अशक्त, असहाय, कमजोर आदि विद्यार्थीहरूलाई समेट्ने गरी कक्षामा समावेशी सिकाइ सहजीकरण प्रक्रिया अपनाउनु पर्नेछ। 8. प्राविधिक तथा व्यावसायिक धारका विधागत विषयहरू, डिसिप्लिनरी सब्जेक्टमा सिकाइ सहजीकरण प्रक्रियाका लागि सामान्यतः 50% पाठ्यभारको सैद्धान्तिक र 50% पाठ्यभारको प्रयोगात्मक सिकाइ सहजीकरण क्रियाकलाप हुनेछ। विषय छनौट प्रक्रिया र हेरफेर। 1. विद्यालयमा पठन पाठन हुने मातृभाषाको छनौट, पाठ्यक्रम निर्माण, पाठ्य पुस्तक विकास तथा कार्यान्वयन स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालय वा सम्बन्धित शैक्षिक संस्था आफैले गर्नेछ। 2. स्थानीय विषयको हकमा स्थानीय तहका लागि उपयोगी पेशा, व्यवसाय, परम्परागत संस्कृति, रीतिरिवाज, स्थानीय सम्पदा, वातावरण संरक्षण, खेतीपाती, स्थानीय प्रविधि, चाडपर्व, सामाजिक व्यवहार आदि विषयवस्तु स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालय आफैले छनौट गर्ने सक्नेछ। यस्ता विषयको पाठ्यक्रम निर्माण, पाठ्य पुस्तक विकास तथा कार्यान्वयन स्थानीय तहको परामर्शमा विद्यालय वा सम्बन्धित शैक्षिक संस्था आफैले गर्नेछ। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का ऐच्छिक विषयहरू र त्यसको समयोकृत व्यवस्था अनुसूची दिएको छ। उक्त अनुसूचीमा अद्यावधि गरी ऐच्छिक विषयहरूको समूह र छनौट गर्नुपर्ने विषय हेरफेर गर्नुपर्ने भएका राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्न सक्नेछ। 4. कक्षा 9 र 10 मा
ऐच्छिक विषय छनौट गर्दा कक्षा 9 मा छनौट गरिएकै विषय कक्षा 10 मा समेत छनौट गर्नुपर्नेछ। कक्षा 11 र 12 को हकमा अनुसूचीमा दिए बमोजिमको कक्षा 11 र 12 मा एकै विषय वा फरक विषय हुन सक्नेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम संरचना। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना निम्न अनुसार प्रस्तुत गरिएको छ। 1. प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास र शिक्षा पाठ्यक्रमको मुख्य लक्ष्य बालबालिकाको सर्वाङ्गीण विकास गर्न उनीहरूलाई सिकाइप्रति प्रेरित गरी सिकाइका लागि आधारशिला खडा गर्नुहुनेछ। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम बालिकाको उमेरगत विकासात्मक पक्षलाई ध्यान दिई एकीकृत सिद्धान्त अनुसार विकास गरिनेछ। प्रारम्भिक उमेरसम्मका बालबालिकामा विकासात्मक उपलब्धिहरू हासिल गर्न द्याय बमोजिमको पाठ्यक्रमको ढाँचा अवलम्बन गरिनेछ। क्रम संख्या 1 सिपका क्षेत्रहरू। आधारभूत सिप सिकाइका क्षेत्र। सिपहरू शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, सृजनात्मक सिप। वार्षिक समय घण्टामा 384। क्रम संख्या 2 सिपका क्षेत्रहरू। विषयगत सिप सिकाइका क्षेत्र। सिपहरू भाषिक सिप, पूर्ण गणितीय सिप, दृश्य कला कार्य तरिका र सृजनाशीलता, वरपरको वातावरण, सामाजिक सिप। वार्षिक समय घण्टामा 192। जम्मा वार्षिक समय घण्टामा 576। द्रष्टव्य उपयुक्त तालिका बाहेक मनोरञ्जन क्रियाकलाप बाहेक खेल र आराम गर्ने समय कम्तीमा दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म वार्षिक समय थप हुनेछ। 2. आधारभूत शिक्षा। आधारभूत शिक्षाको कक्षा 1 देखि कक्षा 8 सम्मको पाठ्यक्रम संरचना निम्न अनुसार हुनेछ। क. आधारभूत शिक्षा कक्षा 1-3। ख. आधारभूत शिक्षा कक्षा 4-5। ग. आधारभूत शिक्षा कक्षा 6-8। क. आधारभूत शिक्षा कक्षा 1-3। आधारभूत शिक्षा कक्षा 1-3 मा एकीकृत स्वरूपको पाठ्यक्रम हुनेछ। सिकाइका क्षेत्रहरू थिम्स पहिचान गरी विषय र सिकाइको क्षेत्रमा आधारभूत बहुविषयतात्मक तथा अन्तर विषयगत ढाँचामा पाठ्यक्रम आधारभूत गरिनेछ। यस अनुसार एकीकृत विषय क्षेत्रको समेट्न नसकेका सिकाइ उपलब्धिलाई समेट्ने गरी विषयगत सिकाइ क्षेत्रहरू समेत रहन सक्नेछन्। भाषागत विषयसँग सम्बन्धित विषय क्षेत्रहरू पठन पाठन सम्बन्धी भाषामा नै गर्नुपर्नेछ। यस्तो पाठ्यक्रम क्रियाकलापमुखी हुनेछ। यसले विद्यार्थीहरूमा विषयवस्तुको ज्ञानका लागि साथै विभिन्न किसिमका सिपको विकासमा जोड दिनेछ। यस तहमा बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्नेछन्। आधारभूत कक्षा 1-3 मा विद्यार्थीहरूलाई भाषा, गणित, विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा, सामाजिक अध्ययन, सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषयका सिकाइ क्षेत्रहरू प्रदान गरिनेछ। एकीकृत सिद्धान्त अनुसार विषय सम्बन्धी क्रियाकलाप पाठ्य घण्टा, क्रेडिट आवर र वार्षिक कार्य घण्टा निम्न अनुसार हुनेछन्। क्रम संख्या 1 विषय सम्बन्धी क्रियाकलाप। 1. भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपाली पाठ्य घण्टा, क्रेडिट आवर 5, वार्षिक कार्य घण्टा 160। 2. वार्षिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजी पाठ्य घण्टा 4, वार्षिक कार्य घण्टा 128। 3. गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप पाठ्य घण्टा 4, वार्षिक कार्य घण्टा 128। विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप 4 पाठ्य घण्टा, क्रेडिट आवर, वार्षिक कार्य घण्टा 128। सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलाप पाठ्य घण्टा 4, वार्षिक कार्य घण्टा 128। मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। पाठ्य घण्टा जम्मा 26, वार्षिक कार्य घण्टा 832 जम्मा। द्रष्टव्य पठन पाठन सञ्चालनका लागि उपयोग भएको 32 घण्टाको समय अवधिलाई 1 पाठ्य घण्टा क्रेडिट आवर मानिएको छ। भाषिक सिप अन्तर्गत सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपको विकास, शब्द भण्डार, आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको विकास जस्ता पक्षहरूमा ध्यान दिनुपर्नेछ। गणितीय सिप अन्तर्गत सङ्ख्या र अङ्कको अवधारणाका साथै व्यावहारिक गणितीय ज्ञान तथा व्यावहारिक सिपको विकास र प्रयोगमा ध्यान दिनुपर्नेछ। विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापहरू अन्तर्गत वैज्ञानिक सोच तथा सिपको प्रयोग, विज्ञान, वातावरण, स्थानीय पर्यावरण, स्वास्थ्य र शारीरिक शिक्षा, प्रविधि आदि सिकाइका क्षेत्र अन्तर्गत पर्ने विषयवस्तुहरूसँग सम्बन्धित क्रियाकलापहरू समावेश गरिनेछ।
सामाजिक अध्ययन चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलाप अन्तर्गत सामाजिक मूल्य र मान्यता, चारित्रिक विकास, सृजनात्मक कला र संस्कृति, जीवन उपयोगी सिप तथा सूचना सञ्चार प्रविधि आदि सिकाइका क्षेत्र अन्तर्गत पर्ने विषयवस्तुहरूसँग सम्बन्धित क्रियाकलाप समावेश गरिनेछ। स्थानीय विषयगत अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान, सिप र प्रविधिका आधारमा विषयसँग सम्बन्धित क्रियाकलाप पर्नेछन्। सृजनात्मक सिप विकास सम्बन्धी क्रियाकलापमा अन्य विषय क्षेत्रका क्रियाकलापहरूसँग पनि सम्बन्धित गराउनु पर्दछ। स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री विद्यालयको स्थानीय विज्ञ अभिभावक तथा स्थानीय तहको सहयोग र समन्वयमा विकास गरी कार्यान्वयनमा ल्याउने छ। संस्कृत गुरुकुल, गुम्बा, बिहार, मदरसा, मन्धुम जस्ता परम्परागत शिक्षा पद्धतिका हकमा नेपाली र सामाजिक विषय बाहेक अन्य विषयहरू परम्परागत शिक्षा पद्धति अनुसार अनुकूल र विकास गरी कार्यान्वयन गरिनेछ। संस्कृत तथा परम्परागत शिक्षाको प्रारम्भिक शिक्षा कक्षा 1-3 लाई एकीकृत सिद्धान्त अनुरूप साधारण शिक्षाकै समकक्षी शिक्षा प्रदान गरिनेछ। सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयसँग सम्बन्धित विषय क्षेत्रलाई आवश्यकताका आधारमा थप घट गरी यस शिक्षाका पाठ्यक्रमलाई सन्दर्भ र औचित्यका आधारमा अनुकूल गरिनेछ। यस शिक्षामा मातृभाषाका सट्टामा सम्बन्धित भाषा, संस्कृत रचना, भोट भाषा, अरेबिक र उर्दू भाषा, लिम्बू भाषा आदिका पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन गरिनेछ। ख. आधारभूत शिक्षा कक्षा 4-5। आधारभूत शिक्षा कक्षा 4-5 का विद्यार्थीलाई भाषा, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषयका सिकाइ क्षेत्रहरू प्रदान गर्नेछ। यस तहको पाठ्यक्रम धेरै बोझिलो नहुने गरी विकास गर्नेछ। यस तहमा बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्रदान गर्नेछन्। यस तहमा रहने विषय पाठ्य घण्टा, क्रेडिट आवर र वार्षिक कार्य घण्टा निम्न अनुसार हुनेछ। 1. नेपाली विषय पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। अङ्ग्रेजी पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। गणित पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। विज्ञान तथा प्रविधि पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पाठ्य घण्टा 5, वार्षिक कार्य घण्टा 160। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला पाठ्य घण्टा 3, वार्षिक कार्य घण्टा 96। मातृभाषा, स्थानीय विषय पाठ्य घण्टा 4, वार्षिक कार्य घण्टा 128। जम्मा पाठ्य घण्टा 32, वार्षिक कार्य घण्टा 1024। द्रष्टव्य भाषिक सिप विषय अन्तर्गत सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपको विकास, शब्द भण्डार, आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको विकास जस्ता पक्षहरूमा ध्यान दिनुपर्दछ। गणित अन्तर्गत सङ्ख्या र अङ्कको अवधारणाका साथै व्यावहारिक गणितीय ज्ञान तथा व्यावहारिक सिपको विकास र प्रयोगमा ध्यान दिनुपर्दछ। विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापहरू अन्तर्गत वैज्ञानिक सोच तथा सिपको प्रयोग, विज्ञान, वातावरण, स्थानीय पर्यावरण, सूचना र सञ्चार प्रविधि आदि सिकाइका क्षेत्र अन्तर्गत पर्ने विषयवस्तुहरू समावेश गरिनेछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत सामाजिक मूल्य र मान्यता, चारित्रिक विकास, कला र संस्कृति, जीवनोपयोगी सिप, नागरिक चेतना आदि सिकाइका क्षेत्र अन्तर्गत पर्ने विषयवस्तुहरू समावेश गरिनेछ। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अन्तर्गत शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर बानी, सरसफाइ र जीवनोपयोगी सिप, सृजनात्मक आदिसँग सम्बन्धित विषयवस्तु समावेश गरिनेछ। सृजनात्मक सिप विकास सम्बन्धी क्रियाकलाप र अन्य विषय क्षेत्रका क्रियाकलापहरूसँग पनि सम्बन्धित गराउनु पर्दछ। स्थानीय विषय अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान, सिप, कला, संस्कृति र प्रविधिमा आधारित विषयसँग सम्बन्धित क्रियाकलाप गर्न पर्नेछन्। स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री विद्यालयका स्थानीय तहको सहयोग र समन्वयमा स्थानीय विज्ञ अभिभावकको संलग्नतामा विकास गरी कार्यान्वयनमा ल्याउनेछ। संस्कृत तथा परम्परागत विषय शिक्षा अन्तर्गत आधारभूत शिक्षा कक्षा 4-5 र साधारण शिक्षाकै समकक्षी शिक्षा प्रदान गरिनेछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयसँग सम्बन्धित विषय क्षेत्रलाई आवश्यकताका आधारमा थपघट गरी यस शिक्षाका पाठ्य सामग्रीलाई सन्दर्भ र औचित्यका आधारमा अनुकूल गरिनेछ। मातृभाषाका सट्टामा सम्बन्धित भाषा, संस्कृत रचना, भोट भाषा, अरबी र उर्दू भाषा, लिम्बू भाषाका पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन गर्न सकिनेछ। गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषय सट्टामा वेद वा नीतिशास्त्र वा मानव मूल्य शिक्षा विषय अध्ययन अध्यापन गर्न सकिनेछ। मदरसा शिक्षा तर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा दिनियात विषय अध्ययन अध्यापन गर्न सकिनेछ।
आधारभूत शिक्षा कक्षा 6-8 आधारभूत शिक्षा कक्षा 6-8 विद्यार्थीहरूलाई भाषिक गणित विज्ञान तथा प्रविधि सामाजिक तथा मानव मूल्य वातावरण जनसङ्ख्या स्वास्थ्य शारीरिक र स्थानीय विषयका सिकाइ क्षेत्रहरू नै प्रदान गरिनेछ। स्थानीय आवश्यकता आधारित अध्ययन अन्तर्गत विद्यार्थीहरूलाई मातृभाषा वा स्थानीय कला संस्कृति सिप इत्यादिमा आधारित विषयवस्तु समावेश गर्न सकिने छ। साधारण जीवनका लागि आवश्यक अन्तर्वैयक्तिक सिपहरू स्वचेतना सिपहरू समालोचनात्मक तथा सृजनात्मक सोचाइका सिपहरू निर्णय गरे सिपहरू सूचना प्रविधि सम्बन्धी सिपहरू र द्वन्द्व तथा तनाव व्यवस्थापन सम्बन्धी सिपहरू एकीकृत गरी पाठ्यक्रम विकास गर्नेछ। यस प्रकार व्यवस्थित हुने पाठ्यक्रमको विषयगत संरचना निम्न अनुसार हुनेछ। साधारण शिक्षा कक्षा 6-8 नेपाली पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 अङ्ग्रेजी पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 गणित पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 विज्ञान तथा प्रविधि पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 सामाजिक अध्ययन र मानव मूल्य शिक्षा पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्य घण्टा 3 वार्षिक कार्य घण्टा 96 मातृभाषा स्थानीय विषय पाठ्य घण्टा 4 वार्षिक कार्य घण्टा 128 जम्मा पाठ्य घण्टा 32 वार्षिक कार्य घण्टा 1024 द्रष्टव्य स्थानीय विषय अन्तर्गत मातृभाषा स्थानीय कला संस्कृति ज्ञान सिप र प्रविधि पेशा तथा व्यवसाय अभिमुखीकरण सम्बन्धी विषयवस्तु समेत समेट्ने गरिनेछ। संस्कृत गुरुकुल वेद विद्याश्रम शिक्षा कक्षा 6-8 विषय नेपाली पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 अङ्ग्रेजी संस्कृत रचना पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 गणित पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 विज्ञान तथा प्रविधि संस्कृत व्याकरण पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कर्मकाण्ड पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 वेद वा नीति शास्त्र पाठ्य घण्टा 4 वार्षिक कार्य घण्टा 128 संस्कृत भाषा पाठ्य घण्टा 3 वार्षिक कार्य घण्टा 96 जम्मा पाठ्य घण्टा 32 वार्षिक कार्य घण्टा 1024 द्रष्टव्य सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयलाई संस्कृत शिक्षा विषयको विषयवस्तुलाई समेत अनुकूल गरी सम्बन्धित भाषामा नै पठन पाठन गर्न सकिनेछ। गोन्पा तथा बिहार मदरसा शिक्षा कक्षा 6-8 नेपाली पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 अङ्ग्रेजी पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 गणित पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 विज्ञान तथा प्रविधि पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 सामाजिक अध्ययन र मानव मूल्य शिक्षा पाठ्य घण्टा 5 वार्षिक कार्य घण्टा 160 भोट भाषा वा पाली भाषा वा संस्कृत र अन्य भाषा उर्दू भाषा पाठ्य घण्टा 4 वार्षिक कार्य घण्टा 128 स्थानीय विषय वा बौद्ध शिक्षा वा सम्मा भोटा व्याकरण वा अन्य आचार शिक्षा दिनियात कुरान अरबिक पाठ्य घण्टा 3 वार्षिक कार्य घण्टा 96 जम्मा पाठ्य घण्टा 32 वार्षिक कार्य घण्टा 1024 द्रष्टव्य सामाजिक अध्ययन विषयलाई सम्बन्धित परम्परागत शिक्षा विषयको विषयवस्तुलाई समेत अनुकूल गरी सम्बन्धित भाषामा नै पठन पाठन गरिनेछ। पठन पाठनको समय अवधि 1 प्रारम्भिक बाल विकास र शिक्षाका लागि 1 शैक्षिक सत्रमा वार्षिक जम्मा 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुनेछ। यसै गरी वार्षिक 256 घण्टासम्मको मनोरञ्जन बाहेक खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ। उक्त समयले बालबालिकाले प्रारम्भिक बाल विकास केन्द्रमा बिताउने पूरा अवधिलाई बुझाउँछ। 2 विद्यालय शिक्षाको सबै कक्षाका लागि 1 शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। 3 कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्य घण्टाको पठन पाठन गर्नुपर्नेछ।
4 कक्षा 4 देखि 10 सम्म जम्मा 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्य घण्टा र कक्षा 11 र 12 मा कम्तीमा 27 पाठ्य घण्टा अर्थात् 864 कार्य घण्टादेखि बढीमा 32 पाठ्य घण्टा अर्थात् 1024 कार्य घण्टा पठन पाठन गर्नुपर्नेछ। 5 पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको अवधिलाई 1 पाठ्य घण्टा मानिनेछ। 6 तोकिएको पाठ्य घण्टा क्रेडिट आवर नघट्ने गरी विद्यालयले विषयको आवश्यकता अनुसार साप्ताहिक कार्यतालिकाको समयावधि निर्धारण गरी कक्षा सञ्चालन गर्नुपर्नेछ। सामान्यतया प्रतिदिन प्रति विषय 1 घण्टाको 1 पिरियड हुनेछ। विषय छनौट प्रक्रिया र हेरफेर। विद्यालयमा पठन पाठन हुने मातृभाषाको छनौट पाठ्यक्रम निर्माण पाठ्य पुस्तक विकास तथा कार्यान्वयन स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालय वा सम्बन्धित शैक्षिक संस्था आफैले गर्नेछ। स्थानीय विषयको हकमा स्थानीय तहका लागि उपयोगी पेशा व्यवसाय परम्परा संस्कृत रीतिरिवाज स्थानीय सम्पदा वातावरण संरक्षण खेतीपाती स्थानीय प्रविधि चाडपर्व सामाजिक व्यवहार आदि विषयवस्तु स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालय आफैले छनौट गर्न सक्नेछ। यस्ता विषयको पाठ्यक्रम निर्माण पाठ्य पुस्तक विकास तथा कार्यान्वयन स्थानीय तहको परामर्शमा विद्यालय वा सम्बन्धित शैक्षिक संस्था आफैले गर्नेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा भएको विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था। विद्यालय शिक्षामा विद्यार्थीको मूल्याङ्कनका लागि निर्माणात्मक र निर्णयात्मक दुवै तरिकाहरू उपयोग गर्नुपर्छ। विषयवस्तुको स्वरूप अनुसार सैद्धान्तिक र प्रयोगात्मक पक्षको मूल्याङ्कन समावेश गरिनेछ। शिक्षण सिकाइका क्रममा गर्ने नियमित र निरन्तर मूल्याङ्कन विद्यालय स्तरीय परीक्षाहरू र सार्वजनिक परीक्षाका आधारमा विद्यार्थीहरूको सिकाइ उपलब्धिको परीक्षण मूल्याङ्कन र प्रमाणीकरण गरिनेछ। आधारभूत तहमा विद्यार्थी मूल्याङ्कन। आधारभूत तहमा निर्णयात्मक पद्धति भन्दा बढी निर्माणात्मक सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। यसका लागि शिक्षाले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्नेछ। विद्यालयले विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न विद्यार्थीको व्यक्तिगत प्रगति वितरण सञ्चय गरिराख्नु पर्दछ। यसलाई विद्यार्थीको कक्षा कार्य सिकाइ क्रियाकलापमा सहभागिता परियोजना कार्य सृजनात्मक कार्य गृह कार्य उपलब्धि परीक्षा हाजिरी अनुशासन व्यवहार परिवर्तनको अवलोकन आदिका मध्यमले अध्यावधि गर्नुपर्नेछ। विद्यार्थीको उपलब्धिका बारेमा आवधिक रूपमा विद्यालयमा छलफल गर्ने व्यवस्था गरी विद्यार्थीको सिकाइ सुधारका लागि आवश्यक प्रबन्ध गर्नुपर्नेछ। प्रत्येक विद्यार्थीको व्यक्तिगत प्रगति विवरण सञ्चित अभिलेख फाइलमा राख्ने व्यवस्था गर्नुपर्नेछ। आधारभूत शिक्षाको कक्षा 1-3 मा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन पद्धति अवलम्बन गरिनेछ। कक्षा 4-5 मा 50% भारको निरन्तर मूल्याङ्कन पद्धति र 50% भारको आवधिक परिभाषाका लागि छुट्याए विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नुपर्नेछ। कक्षा 6 र 7 मा 60% भारको आवधिक परीक्षा 40% भारको निरन्तर मूल्याङ्कनका माध्यमले विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नुपर्छ। कक्षा 8 मा 25% भारको आन्तरिक मूल्याङ्कन तथा 75% भारको बाह्य परीक्षाबाट विद्यार्थीको मूल्याङ्कन गरिनेछ। निरन्तर मूल्याङ्कन पद्धतिमा विद्यार्थीको नियमितता हाजिरी कक्षा कार्य सहभागिता परियोजना तथा प्रयोगात्मक कार्य सृजनात्मक कार्य सिकाइ व्यवहारमा आएको परिवर्तन र उपलब्धि परीक्षा जस्ता पक्षहरूलाई समावेश गरिनेछ। यस सम्बन्धी थप व्यवस्था विषयगत पाठ्यक्रमको मूल्याङ्कन खण्डमा समावेश गरिनेछ। विद्यार्थी मनोविज्ञानलाई दृष्टिगत गरी विद्यार्थी मूल्याङ्कन प्रणालीमा समसामयिक सुधार समेत गर्दै लगिनेछ। निरन्तर मूल्याङ्कन पद्धति अन्तर्गतको उपलब्धि परीक्षा सञ्चालन गर्दा हरेक एकाइ पाठको पठन पाठन पश्चात पाठ्यक्रम निर्धारण गरेका सिकाइ उपलब्धिलाई समेट्ने प्रश्नपत्र निर्माणमा ध्यान दिनुपर्नेछ। विद्यार्थी मूल्याङ्कन गर्दा शिक्षकले अपाङ्गता भएका र विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीहरूका लागि उपयुक्त हुने मूल्याङ्कन प्रक्रिया अपनाउनु पर्नेछ। माध्यमिक तहमा विद्यार्थी मूल्याङ्कन प्रक्रिया। माध्यमिक विद्यालय तहमा विद्यार्थी उपलब्धि मूल्याङ्कनका लागि निरन्तर निर्णयात्मक मूल्याङ्कन प्रक्रियालाई अवलम्बन गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइ स्तरमा सुधार गर्नु हो। यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्दछ। विद्यालय तहको निर्माणात्मक मूल्याङ्कनमा कक्षागत सिकाइ सहजीकरणको अभिन्न अङ्गका रूपमा गृह कार्य कक्षा कार्य परियोजना कार्य सामुदायिक कार्य अतिरिक्त क्रियाकलाप एकाइ परीक्षा मासिक तथा त्रैमासिक परीक्षा जस्ता
मूल्याङ्कनका साधनहरूको प्रयोग गर्न सकिनेछ। यस्तो मूल्याङ्कनमा विद्यार्थीको अभिलेख राखी सिकाइ अवस्था यकिन गरी सुधारात्मक तथा उपचारात्मक सिकाइबाट सुधार गर्ने पक्षमा जोड दिइनेछ। विशेष सिकाइ आवश्यकता भएका विद्यार्थीका लागि विषय शिक्षकले नै उपयुक्त प्रक्रिया अपनाई मूल्याङ्कन गर्नुपर्नेछ। निर्णयात्मक मूल्याङ्कन माध्यमिक तहमा निम्न अनुसार निर्णयात्मक मूल्याङ्कन गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त नतिजाका आधारमा आन्तरिक मूल्याङ्कनबाट 25% भार र अन्तिम बाह्य परीक्षाको 75% भार कायम गरी निर्णयात्मक मूल्याङ्कन गरिनेछ। कक्षा 9 को अन्तिम परीक्षा विद्यालयको सञ्चालन गर्नेछ भने कक्षा 10, 11, 12 मा बाह्य सार्वजनिक परीक्षा हुनेछ। प्रयोगात्मक, सैद्धान्तिक तथा अन्य पक्षको मूल्याङ्कनको भार विधि तथा साधन सम्बन्धी विषयको पाठ्यक्रममा उल्लेख भएअनुसार गर्नुपर्नेछ। सैद्धान्तिक पक्षको मूल्याङ्कनका लागि निश्चित आधार स्तर तथा साधनको स्वरूप निर्धारण गरिनेछ।